दान्ताराईलाई कसले नराम्रो भनेको रे त्यसको चाहिँ कम्ती नि घाँटी चाहिँ फेरि 2 टुक्रा हुन्छ कहिले अङ्गालोमा बाजा कहिले गाली गरिदेऊ गाली गाली तेरो बाबु Nana, mandi bigat. Ya, oke. Sudah ketan kita minum udah. भन्दिन आज कहिलेको आज कहिले गर्नु सकेको केटा हिजोको फर्स्ट टाइम फर्स्ट वक अर्को आइटीमा चिन्ता थियो मेरो भ्लग सधैँ जस्तै गर्नु कि के हो यता नै थियो भ्लग दाइको त यहाँ त भ्लग स्ट्यान्ड राखेको यहाँदेखि चाहिँ त्यो गाडीको खत्तर जान्छ अहिले चाहिँ हामी ठ्याक्कै राखेँ कहाँ भनौँ न अहिले चाहिँ हामी यहाँ आइपुग्नु लागिसक्यौँ यो रोनाल भाइ अनि यता चाहिँ हाम्रो जोन जामिङको ठुलो फ्यान अनि यो रोनाले चाहिँ डोको बोक्नु नजानेको फर्स्ट टाइम बोक्दैछ यसले चाहिँ 30 लाखको सिक्री हो 30 लाखको अनि म चाहिँ फर्स्ट टाइम जाँदैछु भन्नाले नि धेरै टाइम भइसक्यो होइन यता चाहिँ रोनाल भाइ अन्त के भन्न चाहन्छस् भन्न चाहन्छु अहिले चाहिँ हामी मेरो दुःख फर्स्ट टाइम गएकोले अहिले चाहिँ हामी ठ्याक्कै आले आइपुग्यौँ यो घर चाहिँ आले पर्छ ऊ तल सिटीभिटी छ सिटीभिटी चाहिँ यो देखिँदै रातो ल हाउ सिधै पर है त ऐना भएको ठाउँमा हामी आउनु हुँदैछ कहिले अङ्गालोमा बाजा कहिले गाली गरेको गाली लाग्छ तर खै कुन्नी आर्मीहरू आइरहेको थियो होइन अनि त्यसैले म चाहिँ यता आर्मीहरू चाहिँ पुरै बसिरहनु भएको छ सबजना कालो मुसो लाएर कस्तो साथै गइरहेको थियो कि भिडियो गरिदिँदा मेरो अहिले भएर म होइन अहिले भरे गाइछहरू म चाहिँ यस्तो तरिकाले डोको पनि छैन कि मेरो म जस्तो एक्लै हुनुपर्छ कि एक्लै न्यालै मान्छे डोको बोकेर होइन कहिले अङ्गालोमा बाजा कहिले गाली गरिदियो यो चाहिँ घङ्गेरीको कि खै के को बोट हो यो चाहिँ अहिले भारी बोक्दा बोक्दै लड्ने मान्छे है फर्स्ट टाइम हो नि त यसको पनि आज कति पछिबाट फर्स्ट टाइम होइन यसको नि अब यसले बिस्तारो बानी गर्छ हामीहरू पनि यस्तै थियौँ है सानोमा चाहिँ अर्को बाहुन चाहिँ उयो काट्दैछ यहाँनिर अर्को बाँदरले चाहिँ हेर्नु दाउरा कति लामो काट्छ उल्टो चाहिँ हजुर हलिँदा यसलाई म लगिरहेको छु त त्यो ठाउँमा
ल यिन रोनल भाइ यिन अहिले हामी कुन चाहिँ ठाउँमा छौँ अरे यो चाहिँ यहाँ चाहिँ घरको हेर जेठा छोरा है योभन्दा अलिकति सानो छ खुच्चे अर्को चाहिँ कान्छो लड्दैछ हुन्छ त्यस्तो साह्रो लडेको छैन नि त साह्रो लडाउने त यिन अलिकति उता ऊ त त्यसको भाइ बगाइ फर्स्ट टाइम उता हिँड्नु त उतै ऊ गर्नु छ अरे उतै यहाँ त पहिला हँसास् त केटो हँसास् त नि भारी बोक्दा चाहिँ रोनल भाइको भारी आज आएको चाहिँ यहाँ बिसाइरहेको छौँ उता नले अझै उता अलिकति त उता राख्ने यो चाहिँ लड्ने मात्र बिचारी यहाँ बिसाइदिए यो चाहिँ मेरो यो चाहिँ आमाको यो पनि मेरै थियो अब मैले दिन लागेको भारी केही छैन आइज भाइ आइज अब हामी कहाँ जाँदैछौँ फेरि अघिकै बाटो फेरि अर्को फेरि लड्दैछ यो अगाडि छ तर राम्रो छ क्यामेरा त यसको त अनि अहिले हामी चाहिँ यहाँ आइपुगिसक्यौँ अहिलेको ठाउँमा आइपुग्न अलिकति बाँकी छ उयो आउनुहुन्छ पराको त ओरेन्ज कलर र व्हाइट कलरको लाउने माइला दा अनि यता पिङ्क कलरको लाउनु हुने हाम्रो आमा अनि यता काकी र रेड कलरको लाउनु हुने त चाहिँ कहिले बोलाएर यता होइन बाटो यो उड्दैछ ज्यान केटो माइलाको भारी आया झन्डै म पो लडेँ म चाहिँ फेरि ब्याग फेर्नु आइरहेको छु जङ्गल पनि काँडाले खोज्छु काँडा पनि ल आज हाम्रो काकीले गर्नुहुन्छ कि गर्दा नि घरको चाहिँ काटेको हित जिस्काएको त दाउरालाई यो सक्दैन र धेर महिनालाई चाहिँ यहाँ यताको चाहिँ भारी बगाइले भरि देखाउँछु म भारी बगाइ चाहिँ कस्तो छ भनेर हाम्रो काकीले जाँदाखेरि यहाँ कसैले बोक्दैन यो ठाउँको यताकोले चाहिँ हामीहरू मध्येमा चाहिँ लकडी हिजो दुईवटा उठाउनु भयो सुकिरहेको मजाले खै त बाबु बाटो चाहिँ स्टप जान्छ नि त नहोली क्यामेरा काँडाले खोज्छु भोक लाग्यो पर चटपट खान्छु हाले अरे अनि त कति दिन पुऱ्याउनु थियो त्यो दाउरा ल भोलिदेखि हामी आउँदैन घरमा सुत्केरी स्याहार्दै बस्नु भएको बोक्का म मिलाइदिन्छु अब चाहिँ किन खाइदिनु भएको अझै सजिलो भयो क्या रोनालेसँग भिडियो नबनाउनु यहाँ मैले चाहिँ फोटो पनि अब मैले बनाइगएँ मेरो चाहिँ